प्रदेश विशेष में आज हामीसँग हुनेछन् गोप्य संवाद समेत निगरानी गर्ने गरी बागमती प्रदेशले ल्यायो अनुसन्धान ब्युरो ऐन जासुसी संयन्त्रको आलोचना रोल्पाको लिबाङमा विद्यालयमै स्वास्थ्य परीक्षण सेवा विद्यार्थीको उपस्थिति बढाउने उद्देश्य विराटनगर महानगरले अनावश्यक भनेकै कर्मचारीको म्याद थप्यो राजनीतिक स्वार्थ हावी र कर्णालीमा सडकको दुरावस्था अत्यावश्यकीय सामग्री ढुवानीमै समस्या नमस्कार म श्री पाण्डे यी थिए प्रदेश विशेषका लागि आजका सामग्री यस बाहेक लुम्बिनी प्रदेशमा खेलकुद पूर्वाधार निर्माणको गति सुस्त सम्बन्धी सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष सुरुमा प्रदेश संक्षेप कर्णाली राजमार्ग अन्तर्गतको गमगढी नागमा 94 किलोमिटर सडक खण्ड 10 वर्षसम्म पनि कालोपत्री नहुँदा यात्रुले शास्ति खेप्दै आएका छन् 2069 सालमा सञ्चालनमा आएको कर्णाली राजमार्गको यो खण्ड जर्जर हुँदा सुर्खेत नेपालगञ्ज आउजाउ गर्न र सवारी चलाउन समस्या भएको छ सडकै कारण दैनिक उपभोग्य वस्तु र खाद्यान्न आपूर्ति गर्न कठिनाई भइरहेको छ सडक सञ्चालनमा आएदेखि हालसम्म करिब 40 जनाले ज्यान गुमाइसकेका छन् गमगढी नागमा सडक खण्डको स्तरोन्नतिमा मात्र करिब 22 करोड खर्च भइसकेको छ द्वारा जोड्ने मुख्य सडक पनि भएकाले पर्यटक जोखिममा यात्रा गर्न बाध्य छन् यसैगरी गमगढीदेखि द्वारा विमानस्थलसम्मको 9 किलोमिटर सडकको कालोपत्रेको काम पनि अलपत्र छ यता दार्चुलाको महाकाली राजमार्ग बाहेक वर्षातका कारण जिल्लाका अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन् बाढी पहिरोले सडकहरूमा क्षति भएपछि स्थानीयलाई आवत जावत गर्न समस्या भएको छ सडक अवरुद्ध हुँदा सदरमुकाम खलङ्गा जान समेत स्थानीयलाई समस्या भएको छ भने दैनिक उपभोग्य वस्तु आयात गर्न र बिरामीलाई अस्पतालसम्म पुर्याउन स्थानीयलाई कठिन पनि भएको छ उदयपुरको चौदन्दीगढी नगरपालिका 10 खैराहा झोडाको खोलामा पुल नहुँदा समस्या भएको छ पुल नभएका कारण सामान्य वर्षातमा पनि स्थानीयलाई आवत जावतमा समस्या हुने गरेको छ ठेकेदारको ढिला सुस्तीले पुल निर्माण सम्पन्न हुन सकेको छैन पाल्पाको तानसेन नगरपालिकाले जनप्रतिनिधिको पद बहालीपछिको 100 दिनको 15 बुँदे कार्य प्रगति सार्वजनिक गरेको छ 100 दिनको अवधिमा तानसेन नगरपालिकाले 41 वटा समिति तथा उपसमितिहरू गठन गरेको न्यूनतम 20 युनिटसम्म विद्युत खपत गर्ने नगरवासीको शुल्क भुक्तानी गरिदिने जस्ता कार्य अघि बढाएको छ समुदाय स्तरबाट सञ्चालित लघु प्रकृतिका खानेपानी आयोजनामा खपत हुने विद्युत महसुलमा 25% अनुदान दिने र 60 वर्ष नागेका अविवाहित र एकल जीवनयापन गरेका पुरुषको स्वास्थ्य बिमा शुल्क नगरपालिकाबाट भुक्तानी गर्ने कार्य पनि गरेको छ हामीसँग बाँकी नै छन् लुम्बिनी प्रदेशमा खेलकुद पूर्वाधार निर्माणको गति सुस्त करोडौँ खर्च उपलब्धि न्यून र विराटनगर महानगरले अनावश्यक भनेकै कर्मचारीको म्याद थप्यो राजनीतिक स्वार्थ हावी ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ नागरिकका संवैधानिक र कानुनी अधिकारको रक्षा गर्नु सरकारको दायित्व हो तर संविधानको भावना विपरीत नागरिकका मौलिक हक नै हनन हुने गरी जासुसी संयन्त्र गठन गर्न बागमती प्रदेश सभाले बनाएको प्रदेश अनुसन्धान ब्युरो ऐनको यतिखेर चौतर्फी आलोचना भइरहेको छ नेपालको संविधानले गोपनीयताको हकलाई मौलिक हकका रूपमा राखेको छ तर संविधानको यो प्रावधान विपरीत बागमती प्रदेश सभाले प्रदेश अनुसन्धान ब्युरो ऐन 2079 जारी गरेको छ ब्युरोले व्यक्ति सङ्घ संस्थाका सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी श्रव्य दृश्य विद्युतीय सङ्केत वा विवरणलाई निगरानी राख्न सक्ने जनाइएको छ सङ्घीय संसदले बनाउन लागेको नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकमा कम्प्युटर टेलिफोन मोबाइल सेट इन्टरनेट र दूरसञ्चारका माध्यमबाट भएका संवाद र विवरणलाई गुप्तचरी संयन्त्रले सिधै रेकर्ड गर्न सकिने प्रावधान राखिएको छ तर प्रदेशको ऐनमा भने अदालतको अनुमति लिनुपर्ने व्यवस्था छ प्रदेश अनुसन्धान ब्युरो संविधान प्रदत्त अधिकार क्षेत्रभित्र पर्दछ र यो ऐन ल्याउँदा चाहिँ संविधान प्रदत्त मौलिक हकमाथि आघात पुग्ने गरी ल्याउन खोजिएको छैन र ल्याइएको पनि छैन
र कुनै गम्भीर प्रकृतिको विषयमा अनुसन्धान गर्न आवश्यक ठानिएको आवश्यक पर्ने अवस्थामा चाहिँ जिल्ला अदालतको अनुमति लिएर ती सूचनाहरू संकलन गर्ने कानुनी प्रबन्ध गरिएको। संघ र प्रदेश सभाले संविधानसँग बाजिने गरी ऐन कानुन बनाउन पाउँदैनन्। संविधानको मर्म विपरीत बनेका ऐन खारेज हुने कानुनका जानकार बताउँछन्। नेपालको संविधानको धारा 28 नागरिकको गोपनीयताको हक सम्बन्धी व्यवस्था गरेको छ। यो गोपनीयताको हकसँग सम्बन्धित कानुनले चाहिँ उसको व्यक्तिगत स्वतन्त्रतामा आघात पुग्ने खालका कुनै पनि कुराहरू चाहिँ कानुनले बन्देज लगाउन पाउँदैन। त्यसै गरी सङ्घले अथवा प्रदेशले यस्ता कानुनहरू बनाएको छ भने त्यो चाहिँ प्रारम्भदेखि नै खारेज हुन्छ र यो कानुन बनाउनुको कुनै अर्थ छैन। नागरिकको संवैधानिक अधिकारको रक्षा गर्नु राज्यको कर्तव्य हो, तर व्यक्ति र सङ्घ संस्थाका गोप्य संवाद राज्यले निगरानी गरी रेकर्ड गर्न सक्ने कानुनी व्यवस्थाले लोकतन्त्रकै खिल्ली उडाएको छ। नागरिकको अधिकार कटौती हुने गरी कानुन बनाउनु सरकारको अलोकतान्त्रिक कार्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासैनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। विद्यार्थीको उपस्थिति नियमित गराउन रोल्पाको एक सरकारी विद्यालयले स्वास्थ्य परीक्षणको व्यवस्था गरेको छ। करिब 3,000 विद्यार्थी रहेको लिवाङको बाल कल्याण नमुना माध्यमिक विद्यालयले आन्तरिक स्रोतबाट विद्यालयभित्रै 300 स्वास्थ्य सेवा सुचारू गरेको हो। 300 स्वास्थ्य सेवाका लागि लुम्बिनी प्रदेश सरकारले एक अनमी दिएको छ भने विद्यालयले आन्तरिक स्रोतबाट स्टाफ नर्स राखेको छ। स्वास्थ्य सेवामा समाधान हुन नसक्ने बिरामीलाई रोल्पा अस्पतालमा पठाउने गरिएको छ। अन्य समयमा छात्रका लागि महिनावारी व्यवस्थापन, सरसफाइ, पानी शुद्धिकरण, साबुन पानीले हात धुने तरिका, पोषण, बालविवाह जस्ता विषयमा पनि परामर्श दिने गरिएको छ। स्वास्थ्य सेवा विद्यालयमै पाएपछि विद्यार्थीहरू पनि खुसी छन्। बिरामी भएपछि चाहिँ पहिले चाहिँ घर जानु पर्दैन कि अहिले चाहिँ अब नै पहिला हेल्थ पोस्टमा आएर त्यस्तै सजिलो छ। एकदमै ड्रेसिङको सुविधा, औषधि, ट्याब्लेट्सहरू, विभिन्न त्यस्ता सामग्रीहरू पाइन्छ। विद्यालयमा पढ्दा पढ्दै अकस्मात बिरामी परेपछि 1 दूरीमा रहेको रोल्पा अस्पतालमा जाँदा विद्यार्थीहरूको पढाइ छुट्ने गरेको थियो। स्वास्थ्य संस्थाहरू टाढा हुँदा, विद्यार्थीहरू बिरामी हुँदा दैनिक 20-30 विद्यार्थीको पढाइ प्रभावित हुने गरेको थियो। अहिले दैनिक विद्यालयमा 10-30 विद्यार्थीको उपचार हुने गरेको छ। दैनिक 1 बिरामीको उपचार गर्ने समय तोकिएको छ। टाउको दुख्यो, पेट दुख्यो भनेर चोटपटक लाग्यो भनेर आउँछन्। अब यहाँ गर्न सक्ने चाहिँ गर्छन् प्राथमिक उपचारहरू, अब यहाँ नसकिने भने अस्पताल, जिल्ला अस्पताल पठाइदिन्छ। विद्यालयको जुन आन्तरिक स्रोत छ त्यो आन्तरिक स्रोतबाट नै हामीले औषधि उपचारको व्यवस्था गरेका छौँ भने केही औषधिहरू नगरपालिका स्वास्थ्य शाखा र जिल्ला अस्पताल रोल्पाबाट पनि हामीले सहयोग लिने गरेका छ। विद्यालयमा 2900 विद्यार्थीले अध्ययन गरिरहेका छन्। विद्यालय परिसरमै स्वास्थ्य सेवा सञ्चालन गर्ने यो रोल्पाको पहिलो विद्यालय हो। यसो त रोल्पाको त्रिवेणी गाउँपालिकाले प्रत्येक विद्यालयमा 1 नर्स 1 विद्यालय कार्यक्रम लागू गरेको छ। कान्तिपुर समाचारका लागि मिन्द्रा आचरोका, रोल्पा। विराटनगर महानगरपालिकाका 57% कर्मचारी अस्थायी र करारका छन्। महानगरपालिकाले अनावश्यक रूपमा अस्थायी र करारका कर्मचारी हुँदा आर्थिक भार परेको बताउँदै आएको छ। तर पनि अहिले आफैले अनावश्यक भनेका कर्मचारीको करार अवधि 6 थप गरेको छ। यसलाई राजनैतिक स्वार्थका रूपमा हेरिएको छ। विराटनगर महानगरपालिकाका 609 कर्मचारीमध्ये 345 अस्थायी र करारका छन्। तीमध्ये 80% अर्थात् 276 त श्रेणीविहीन छन्। अस्थायी र करारका धेरैजसो कर्मचारीलाई महानगरले काम दिन सकेको छैन। महानगरपालिकाले श्वेत पत्र नै जारी गरेर वडा सचिव, अधिकृत तथा प्रशासनिक दक्ष जनशक्ति अभाव रहेको तर अनावश्यक कर्मचारी अधिक रहेको बताएको छ। अनावश्यक कर्मचारीको बोझले महानगरको फजुल खर्च समेत बढाएको छ। तर पनि करारका कर्मचारीको म्याद फेरि 6 थपेको छ। अस्थायी र करारका कर्मचारीको काम नभए पनि म्याद थप नगर्दा विरोध हुने भएले महानगरले म्याद थप गरेको हो। त्यति मात्र नभएर चुनावको मुखमा कर्मचारी हटाउँदा जनमत समेत प्रभावित हुन सक्ने भन्दै महानगरपालिकाले सबै कर्मचारीको वैज्ञानिक व्यवस्था गर्ने दावी गरेको छ। एकचोटि एन्ट्री भइसक्यो मान्छेलाई निकाल्न गाह्रो पनि हुन्छ, निकाल्नु हुँदैन भन्ने मान्यता हो। जति आउनु भएको छ ठिक छ, आउनु भएको छ, अब त्यो जे भयो भइहाल्यो। अब यसलाई चाहिँ कसरी चाहिँ साइन्टिफिकली म्यानेज गरेर जाने, अगाडि बढ्ने भन्ने कुरा हामी चाहिँ सोच बनाएर अगाडि बढिरहेको परिस्थिति छ अहिले। आवश्यक कर्मचारी राख्ने र हटाउने जिम्मेवारी स्थानीय सरकारलाई छ।
कर्मचारी बढी भएर आर्थिक बोझ परेको बताउने महानगरपालिकाले व्यतिथि सुधार गर्न हिचकिचाउन नहुने विश्लेषकको तर्क छ। नगरपालिका बेहत्तर नगरको हितमा यी कार्यक्रम भएर त्यसलाई कालाई चाहिँ यी बाधक चाहिँ हुने भएको हुनाले यसको आवश्यकता पनि नभएको हुनाले भनेर है त्यो हामीले चाहिँ यी यस्ता समस्या त हटाउनुको पऱ्यो त। भोलि नगरपालिकाले इफेक्टिभली काम गरेर नसकेको सबै अनुभूति भयो भन्दै पनि अब यस्तो यस्तो परिस्थितिमा कसरी सम्बन्ध एउटा एक्सक्युज लिने हिसाबले तपाईँ प्रस्तुत हुनुहुन्छ भने त्यो त प्रशंसनीय होइन। विगतमा गलत भएको छ भन्ने र सुधार पनि नगर्ने हो भने त्यसलाई असल नियतले भनेको मान्न सकिन्न। गलत काम भइरहेको छ भने सुधार गरेर अघि बढ्न नेतृत्वले आँट गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेश विशेषमा पुनः स्वागत छ। संविधानमा खेलकुदका राष्ट्रिय प्रतियोगिता सञ्चालन र संरचना निर्माणको काम सङ्घले गर्छ। मझौला स्तरका प्रदेश र साना स्थानीय तहले गर्नुपर्छ। यसअनुसार पछिल्लो 5 वर्षमा लुम्बिनी प्रदेशमा खेलकुदमा के प्रगति भए त? काठमाडौँपछि बढी खेल गतिविधि हुने जिल्ला हो रूपन्देही। सङ्घीय सरकारको लगानीमा रूपन्देहीको भैरहवामा सिद्धार्थ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र बुटबलमा एन्फा एकाडेमी छन्। तीन तहकै सरकारको लगानीका रामनगर, सिद्धेश्वरी, झरना, नहरपुर जस्ता व्यवस्थित खेल मैदान, स्केटिङ खेल पार्क र इन्डोर खेलका व्यवस्थित कबड हल छन्। रूपन्देहीमा निजी स्तरका 13 फुटबल, क्रिकेट, बास्केटबल, लन टेनिस एकाडेमी छन्, जसले खेलाडीलाई इन्डोर र आउटडोर खेलको नियमित अभ्यास गर्न र प्रतियोगिता सञ्चालन गर्न सघाएको छ। खेल संस्थाहरू सक्रिय बन्दा नियमित म्याराथन, साइक्लिङ, शारीरिक सुगठन जस्ता प्रतियोगिताहरू समेत हुने गरेका छन्। नेपालको राष्ट्रिय खेल भलिबल रूपन्देही जिल्ला मात्र होइन, हाम्रो यो प्रदेशमा पनि नेपालगञ्ज बाहेक अन्त हाम्रो कौडले छैन, खेल्ने ठाउँै छैन। एउटा त्यो हुनाले चाहिँ एउटा चाहिने त्यो ट्रेनिङ गर्नुको लागि विक्रम सम्बत 2076 लुम्बिनी प्रदेशमा 8 राष्ट्रिय खेलकुद प्रतियोगिताका केही आयोजना भए। प्रतियोगितालाई लक्षित गरी बाँकेमा सङ्घीय सरकारले 48 करोड लगानीमा खेलकुद पूर्वाधार निर्माण गर्यो। बाँकेमा अहिले सुविधा सम्पन्न फुटबल मैदान, अन्तर्राष्ट्रिय क्रिकेट मैदान, भलिबल रङ्गशाला, पौडी पोखरी, कबड हल, भारोत्तोलन एकाडेमी, सुटिङ रेन्ज, एथलेटिक्स ट्र्याक र जुडो हल निर्माण भएका छन्। दाङको तुलसीपुरमा सङ्घीय सरकारले बनाएको बेलजुण्डी रङ्गशाला छ, जसमा फुटबल र अन्य एथलेटिक्स प्रतियोगिताहरू हुन्छन्। दाङको लमईमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा घोराईमा गुलरिया क्रिकेट स्टेडियम छन्, जसमा राष्ट्रिय स्तरका खेल प्रतियोगिताहरू हुने गरेका छन्। बुटलमा एउटा स्टेडियम पनि छैन रूपन्देही जिल्लामा। रूपन्देही जिल्ला यो क्षेत्रको सबभन्दा ठुलो जिल्ला हो। उसो त सरकार स्थापना लगत्तै 2074 लुम्बिनी प्रदेश सरकारले बुटबलमा उजिर सिंह रङ्गशाला र दाङको घोराईमा नेत्रलाल अबागी बहुउद्देश्यीय फुटबल रङ्गशाला निर्माण थाल्यो। 5 वर्ष बित्दासम्म 37 करोड लागतको उजिर सिंह रङ्गशाला निर्माण नै सुरु भएको छैन भने 3 अर्ब लागतको नेत्रलाल अबागी रङ्गशाला कछुवा गतिमा छ। खेलकुदको विकासका लागि भन्दै आर्थिक वर्ष 2075-76 बजेटमा एक पालिका एक खेल मैदान कार्यक्रम आयो। प्रदेशका 109 स्थानीय तहमा खेल मैदान बनाउन 50 लाख रुपियाँका दरले बजेट विनियोजन भयो। 4 वर्ष बित्दासम्म 37 स्थानीय तहमा खेल मैदान बनेकै छैनन्। बजेट नहुँदा 3 तहकै सरकारको लगानीमा रूपन्देहीको सैना महिनामा सुरु भएको 90 यार्डको 2 अर्ब 19 करोड लागतको गौतम बुद्ध क्रिकेट रङ्गशाला, 12 करोड लागतको बुटबलको लुम्बिनी स्पोर्ट्स कम्प्लेक्स र 3 करोडको जितगढीको कबड हल निर्माणाधीन अवस्थामै अलपत्र छन्। प्रदेश सरकारले वार्षिक करिब 50 करोड रुपियाँ खेल गतिविधि र पूर्वाधार निर्माणमा खर्च गरेको छ, तर अधिकांश संरचना पूरा नहुँदा उपलब्धि देखाउन सकेको छैन। नीति निर्माण बिना हामीले कुनै पनि गतिविधि अगाडि बढाउन सक्दैनौँ। दोस्रो पक्ष भनेको चाहिँ खेल गतिविधि हो, र खेल गतिविधि हुनको लागि अर्को पक्ष भनेको चाहिँ खेलको संरचना हो। यो तिनै पक्ष मिल्न सक्यो भने मात्रै खेलकुदको समुचित तरिकाले चाहिँ विकास हुनसक्छ, र यसको लागि चाहिँ प्रदेश सरकारले सही योजनाहरू बनाएको छ र दीर्घकालीन योजनाहरू पनि बनाएको छ। स्थानीय तहमा बुटबल उपमहानगरले 1 वडा 1 खेल मैदान अभियान सुरु गरेर 19 वडामै खेल मैदान बनाएको छ। बाँकेमा नेपालगञ्ज, दाङमा घोराई, रूपन्देहीमा तिलोत्तमा नगरपालिका सँगै अन्य स्थानीय तहले पनि खेल संरचना निर्माण र खेलकुदको विकासमा लगानी बढाएका
गरेका छन्। तर दलीय प्रभावमा खेलकुद समिति बन्ने र एक सरकारले सुरु गरेका योजना अर्कोले अपनत्व ग्रहण नगर्दा त्यसको मारमा पूर्वाधार निर्माण मात्र होइन खेलाडीहरू समेत पर्ने गरेका छन्। प्रदेश सरकारले आफ्नो चाहिँ नि खेल गतिविधिहरू खेल पदाधिकारीहरू समयमै चयन नगर्दा र खेल पूर्वाधारहरूको पहिचान गर्न नसक्दा आवश्यकताहरूको पहिचान गर्न नसक्दाखेरि खेलकुद पूर्वाधार सँगसँगै खेलकुद विकासमा खेलाडीहरूको उन्नतिमा खासै प्रगति भएको देखिएको छैन। सुविधा सम्पन्न खेल मैदान र खेलाडीमा लगानी खेलकुदको विकासमा पहिलो शर्त हो। लुम्बिनी प्रदेशमा सुरु खेल पूर्वाधारलाई पूर्णता दिन नयाँ खेलाडी उत्पादनमा तीन तहकै सरकारको नियमित प्रशिक्षण र दिगो स्रोतको व्यवस्थापन आवश्यक देखिन्छ। लहरमा योजना ल्याउने, नियमित लगानी नगर्ने र राजनीतिक आस्थाका आधारमा खेलकुद परिषद गठन गर्ने परिपाटी पनि रोकिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। कर्णालीका विभिन्न जिल्लामा घुमन्ते जीवन बिताउने लोपोन्मुख राउटे समुदायको संख्या वर्षेनी घट्दै गएको छ। असुरक्षित बास, समयमै उपचार अभाव तथा पोसिलो खानेकुरा नपाउँदा राउटेको संख्यामा कमी हुँदै आएको हो। 20 वर्ष अघि 180 सदस्य रहेको राउटे समुदायमा अहिले 143 जना मात्र छन्। फिरन्ते जीवन बिताउने यो समुदाय घट्दै जानुको प्रमुख कारण हुन् अव्यवस्थित तथा असुरक्षित बसाई, पोषण अभाव, मदिराको बढ्दो प्रयोग र समयमै उपचार नपाउनु। हाम्रो जनताहरू के भएको हुना हुने, त्यो डायमन्ड भयो, लिची भयो, छोपी भयो, त्यो खाँदै घटना लाग्यो। केही कुरा त तपाईँले भन्नुहुन्छ, हामीले सिकाएको हो, तपाईँले केही कुरा होइन, तपाईँले हामीले सिकाइ दिएको हो। मैले भनेको पनि मान्दैन, म जङ्गल गएको ठुलमा बजाए सिकार गएको ढाल गएको गएको भइसके बजाए सरकारले वितरण गर्ने चौमासिक भत्ताको भरमा जीवन गुजारा गरेका राउटेले अरू कुनै निकायबाट सहयोग पाएका छैनन्। सानोतिनो खर्चको जोहो गर्न उनीहरूले निर्माण गर्ने काठका सामग्री हिजो आज बिक्री हुन समेत छोडेको छ। सरकारले दिने भत्ताले खानै अपुग हुने र आफूहरूले मनाउने विभिन्न पर्व तथा पूजामा आर्थिक अभावले समस्या भएको उनीहरू बताउँछन्। भत्ता चाउन जाइदिनु पर्यो, हामी सबैले बिनासी घरको युनिटा बाख्रो ल्याएर त्यो बाख्रो उडाना ल्याएछौँ। मैले यो जाधवपुर जिल्लामा बसियो भने त भत्ता नआउने नआउने सुर भयो। त जाजरकोटबाट बसाइ सरेर एक महिना अघि दैलेखको भगवती माई गाउँपालिका 4 मनघरमा आइपुगेका 42 घरका 143 जना राउटे सबै एकै समूहमा बस्ने गर्दछन्। 3 महिनाभन्दा बढी एकै स्थानमा नबस्ने उनीहरू कुनै सदस्यको मृत्यु भएमा नयाँ स्थानमा सर्ने गर्दछन्। खेती गर्न नहुने, घर घरेरी जोड्न नहुने र पढ्न नहुने मान्यता राख्छ यो समुदाय। विकास, आधुनिकता र समाजसँग टाढा बस्ने यो समुदाय लोप हुन नदिन स्थानीय सरकारहरूले संरक्षणका लागि ठोस पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।